साधारण व्यक्ति होस्, कुनै एक अक्षर नपढेको होस्, कुनै ठुलो पदमा नहोस्, सानो भने एउटा मजदुर डेली खटी खाने मजदुरदेखि लिएर ठुलो पदमा आसीन हुने ब्युरोक्राटसम्मले यो आरटीआई युज गर्नु सक्छ। फेरि पनि म भन्छु, हाम्रो जनताहरूमा, हाम्रो सम्पूर्ण युवा भाइ बहिनीमा आरटीआई भन्न साथ हामीले बुझ्दैनौँ, हाम्रोमा पनि त्यति नलेज हुँदैन, किनकि हाम्रो समाजमा हामीले यो कुरोहरूलाई ध्यान दिँदैनौँ, आफ्नो एकतर्फे मात्र गर्छौँ। तर समाजमा एउटा ट्रान्सप्यारेन्सी ल्याउनको लागि आरटीआईले ठुलो भूमिका निभाएको हुन्छ। मैले यो आरटीआई हामीले जति पनि एउटा टिम बनाएको छौँ, हाम्रो टिममा चाहिँ अनइम्प्लोइड युथ एन्ड सिटिजन राइट्स फोरम भनेर हामीले एउटा एसोसिएसन रेडी गरेका छौँ। त्यसमा चाहिँ हामीले यो आरटीआईलाई अघि बढाएर लाँदैछौँ र हामीले कर्तृपक्षमा एउटा जुनै प्रश्नहरू फ्याँकेको थियौँ त्यसको हामीले अहिलेसम्म पनि जवाब पाउन सकेनौँ। आरटीआई हामीले धेरैवटा विषय छ, विशेष गरेर चाहिँ हामीले स्कुलको एउटा फङ्सनिङ। अन्त यो आरटीआई मैले स्कुलमै किन फ्याँकेँ भन्दा मैले अस्ति पनि भनेको छु, हाम्रो समाजको बुनियाद हो शिक्षा। शिक्षित युवकले नै शिक्षित समाज क्रिएट गर्छ र जब एउटा शिक्षित समाज हुन्छ हामीले जाति शिक्षित भएर जान्छ र जाति शिक्षित हुनु नै राष्ट्रिय स्तरमा हाम्रो मुद्दा बलियो भएर जानु। तर स्कुलको फङ्सनिङमाथि तपाईले क्वेशन गरेर तपाईले आरटीआई गर्नु भएको छ। हजुर, स्पेसिफिक कुन चाहिँ स्कुल? यो सरस्वती हायर सेकेन्डरी स्कुल पेसोक। के विषय लिएर चाहिँ आरटीआई गर्नुभयो? माने के हो खास आरटीआई गर्नुको खास कारण चाहिँ के हो? अब यसमा त म अलिकति हुनु त मेरो यो सम्पूर्ण हाम्रो विषय चाहिँ हो अराजनैतिक, समाजमा सचेतता ल्याउन, एउटा पारदर्शिता ल्याउन र साधारण जनताले पनि बोल्न सक्छ र साधारण जनता एउटा डेमोक्रेसीमा साधारण जनताले नै बोल्नुपर्छ भन्ने एउटा उत्साह दिनको लागि हो। अनि कुन विषयमा भन्दाखेरि अब यो विशेष गरेर सरस्वती हायर सेकेन्डरीलाई मात्र किन टार्गेट भन्ने एउटा अवश्य आउँछ। मेरो या हाम्रो टिमको कुनै पनि व्यक्तिगत दुश्मनी छैन र यो आरटीआई एउटा शिक्षा जस्तो व्यवस्था, शिक्षा जस्तो संस्था जसको गरिमामा चाहिँ हामीले अब सानैदेखि हामीले शिक्षकलाई गुरु मान्छौँ, एउटा भगवानको दर्जा दिएको हुन्छौँ। त्यस्तो संस्थामा मैले प्रश्न उठाउनु भनेको मैले धेरै ठुलो कदम उठाएको छु। म माथि धेरै लान्छना लाग्नु। प्रश्न उठाउने बाध्यता आयो, त्यो बाध्यताको मेन कारण म चाहन्छु हाम्रो पहाडको शिक्षा व्यवस्थामा विशेष गरेर राजनीति, भाइचारा र सन्तान चेप्ने यो जुन चाहिँ एउटा व्यवस्था छ त्यसको चाहिँ अन्त होस्। शिक्षाले चाहिँ मैले भने फेरि पनि म अलिकति लामै जाँदैछु, एउटा डाक्टरले बिमारीलाई ठिक गर्छ तर अर्को डाक्टर उत्पन्न गर्दैन। तर स्कुल चाहिँ एउटा भर्सेटाइल फ्याक्ट्री म भन्छु, जसमा यो स्कुलले आइपिएस, आइएएस, डाक्टर, इन्जिनियरदेखि लिएर सोसल लिडरसम्म बनाउने गर्छ। तर अब जब यो जुन एउटा कारखाना जसले हाम्रो समाजलाई निर्माण गर्छ त्यसमै जब धमिरा लाग्नु थाल्छ तब हामी जस्तोहरूले आएर प्रश्न उठाउनुपर्छ र जति पनि हामीमा दोष आरोप हुन्छ त्यसको सामना गर्नुपर्छ। मलाई बलेको आगो सबैले ताप्छ, मोमबत्ती पनि बल्छ जल्छ, त्यसैले बल्नुलाई आगो ताप्नलाई पनि दाउरा बल्नुपर्छ। म भन्छु हाम्रो टिमको सम्पूर्ण त्यो दाउराको काम गर्दैछौँ र तपाईँहरू ताप्नुहोस्, सम्पूर्ण युवाहरूले साथ दिनुहोस्। तपाईँहरूको क्षेत्रमा पनि यस्तो कतै भएको छ, तपाईँहरूलाई लागेको छ, अगाडि आउनुहोस्, प्रश्न गर्नुहोस्। हामी पनि साथ छौँ र सम्पूर्ण मिडिया, विशेष गरेर मिडिया टोलीलाई म धन्यवाद दिन्छु। प्रब्लम भन्नुहुँदैछ होइन? अब यसको विषय चाहिँ म अलिकति भाइलाई बोल्न प्रब्लममा चाहिँ मेरो 15वटा क्वेसन छ। त्यसमा मैले अब विशेष गरेर त हाम्रोमा करप्सन, एगेन्स्ट द करप्सन हो। आई एम नट ब्लेमिङ द स्कुल इज करप्टेड, आई एम जस्ट आस्किङ एज अ जनरल क्वेसन, एज अ जनरल सिटिजन, बिकज आई वान्ट टु नो वेदर द क्वेसन स्कुल इज कम्स अन्डर दिस पर्भ्यू अर नट, हाउ ट्रान्सप्यारेन्ट एन्ड अनेस्ट दे आर। र मेरो प्रश्नहरूमा छ, स्कुलमा कतिजना स्टाफ चाहिँ छन् जो चाहिँ हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीबाट छन्, हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीमा, त्यस विषयमा इन्क्वायरी होस्। र के शिक्षा पहाडमा या पेसोक क्षेत्रमा पढ्ने हेडमास्टरसित रिलेटेड, पार्टीसित रिलेटेड मात्र शिक्षित छ त? यो पनि छ मेरो प्रश्नमा। अर्को कुरो छ, म जुन चाहिँ भलिन्टियर टिचर लिएर म कुनै पनि टिचरलाई नराम्रो भन्दिनँ, किन म चिन्दिनँ पनि, मेरो पर्सनल व्यक्तिगत दुश्मनी छैन। तर बुझ्यो भने मलाई लाग्छ सम्पूर्ण अब टिचिङ फ्राटर्निटीले पनि साथ दियो भने हाम्रो समाज नयाँ निर्माण हुन्छ। 5 वर्ष 10 वर्ष लाग्ला। अन्त मेरो प्रश्न छ, शिक्षकहरूको
एउटा डिग्री पनि लिएर कुन शिक्षकले कुन सब्जेक्ट पढाउँछ। अब ऱ्यान्डम छ हाम्रोमा, एउटा सब्जेक्टलाई अपोइन्टमेन्ट छ तर उसकोमा त्यो डिग्री नहोला। अब भनौँ है भने जियोग्राफीमा ग्रेजुएसन छ, हिस्ट्रीमा मास्टर छ, त्यो उहाँले चाहिँ कुन चाहिँ सब्जेक्ट पढाउँछ त? यदि जियोग्राफीमा उसको डिग्री छ भने उसले त बिलो 10 मात्र हो, मास्टर छ भने उसले 11 12 पढाउन सक्यो। त्यही अनुसारले त्यो नियम फलो छ छैन। अर्को विषय छ स्कुलमा अहिलेसम्मको फिनान्सियल ट्रान्ज्याक्सन, त्यस विषयमा अलिकति जानकारी होस्, यस्तै विषयहरू लिएर गरेको छु। तपाईँकोमा के छ प्रुफ चाहियो? अब प्रुफ नगर्नु नै त प्रुफ। अब हेर्नुहोस् हाम्रोमा चाहिँ एउटा सिस्टम छ, यो सिस्टम यति साह्रो नेक्सस हुन्छ। जब म बदमास गर्छु या मैले कुनै पनि काम गर्छु, म एउटा पनि आई वान्ट लिभ अनि फुटप्रिन्ट। अब मैले एउटा व्यवस्थालाई प्रश्न गर्दैछु, मेरोमा के हुन्छ होला? मेरोमा छैन नि त, म त मिडियाकै अगाडि भने छैन। हैन, तपाईको विदाउट प्रुफ तपाईले कसैले चाहिँ स्कुल एडमिनिस्ट्रेसनलाई तपाईले एलिगेसन लगाउनुहुन्छ? एलिगेसन मैले एलिगेसन अनुसार सरस्वती हाई स्कुलको हेडमास्टरको म्याक्सिमम आफन्तहरू त्यसको मैले त्यहाँको स्टाफ हजुर हुन्छ। तपाईकोमा केही न केही एभिडेन्स त होला। एभिडेन्स हामी त अब त्यही गाउँको हो नि। तपाईले कसरी एभिडेन्स त म त त्यही गाउँको हुँ। म बाहिरबाट यदि म पेसोको होइन, म अर्कै जग्गा अब कालिम्पोङबाट मैले गरेको छु, मेरोमा एभिडेन्स हुन्थेन। मैले एउटा थर्ड पर्सनले भनेको एउटा अफवाहमा विश्वास गरेँ, तर म त त्यही गाउँको हुँ। अफवाह होइन नि, यो त अब सबैजनाले देखेको बुझेकै कुरो हो होइन। बुझेकै कुरो भएपछि अफवाह हुँदैन। अब हाम्रोमा प्रुफ भए त यसरी आज तपाईँहरूको समक्षमा आउनै पर्थेन नि, सिधै कोर्टमा जाने केस हो। तपाईँको सिधा आरोप, हजुर। तपाईँको सिधा एलिगेसन चाहिँ सरस्वती हाई स्कुलको हेडमास्टर माथि छ होइन। मेरो स्कुलको हेडमास्टरलाई मैले कहिले पनि पर्सनली एड्रेस गरेको पनि छुइनँ, तर प्रश्नहरू त सोध्नु पाइन्छ नि त। आरटिआईले त त्यो अधिकार दिएकै छ। मेन प्रश्न के छ तपाईँको? एउटा फर्स्ट नम्बर 1 क्वेसन के छ? नम्बर 1 15वटा क्वेशन पढेर हजुर त्यो तिमीले बोल्छौ नि तपाईँ। अब मेरोमा के भाइ हजुर कि यो चाहिँ हामीले डिआईलाई पठाएको थियौँ। मेरो प्रथम क्वेसन छ अन्डर राइट टु इन्फर्मेसन एक्ट 2005 र फर्स्ट क्वेसन, वाट वाज द टोटल फिनान्सियल ट्रान्ज्याक्सन अफ सरस्वती हायर सेकेन्डरी स्कुल पेसोक टी स्टेट ड्युरिङ द इयर 2017 to 2020? That is my first question. And the second one is, what is the list of regular teachers teaching below 10 and their educational qualification and the board university through which they passed out? Tesra question, what is the list of regular teachers teaching in HS level and their educational qualification and the board and university through which they passed out? My fourth question, what are the subjects passed by such teachers and the subject taught by them? Please provide the list of volunteer teachers and subject taught by them. How many staffs, sixth question, how many staffs of the said school are relatives of the headmaster, and how many teachers are from the same family? How many teachers are from the same family? Seventh question, list of students appearing and securing over 50% marks in the Madhyamik and the HS examinations for the last 10 years. अब यो 7 मा म तपाईलाई अलिकति रोक्दैछु. 50%, why I asked? I could have asked 60, 80. Why 50 भन्दा हेर्नुहोस् हाम्रो सोसाइटीमा इम्प्लोइमेन्ट इज अ बिग इस्यु है. हेर्नुहोस् जब एउटा प्रिभिलेज सेक्सनले चाहिँ अब जेनरलमा रोकिरहेको छ, मोस्ट अफ द जब्स आर गोइङ टु द प्रिभिलेज सेक्सन रिलेटेड विथ द पार्टिज अर द स्टाफ्स. तब जेनरल पब्लिकले एउटै छ केटाहरूको. हेर्नुहोस् आर्मीमा 45 चाहिन्छ, तर हाम्रो गाउँ बस्तीको, मैले आई एम नट टकिङ अबाउट सरस्वती हायर सेकेन्डरी स्कुल, आई एम टकिङ इन जनरल अफ जिटिए रिजन, स्पेसली भिलेजेस एन्ड बस्तिज एन्ड टी गार्डन्स, त्यहाँको स्कुलहरूको क्वेसन हो यो. 50% पनि हाम्रो विद्यार्थीले ल्याउँदैन. तब त्यो विद्यार्थी के हुन्छ हेर्नुहोस्, उसले आर्मीमा पनि जानु सक्दैन. अहिले त भयो 2 वर्ष 3 वर्ष अलिकति कन्सेसन छ, त्यो तपाईँलाई थाहै छ. 50 नपाएको नानीहरू कहाँ जान्छ हेर्नुहोस्, जबरजस्ती दिल्ली मुम्बईमा कस्तो काम गर्छ र के गर्छ तपाईँहरूले थाहा भएको कुरा सम्पूर्ण मानिसले हामीले देखेको, भुक्तभोगीहरूले देखेको हो. प्लस त्यस बादमा एउटा सजिलो अहिले छ, हाम्रो नानीहरू चाहिँ एउटा एज पुगेर मजबुरीमा 100 डेज जानुपर्छ. के तपाईँहरू यस्तो सोसाइटी चाहनुहुन्छ? तपाईँको छोराछोरीहरू 50 पनि नलिएर आर्मीमा पनि क्वालिफाई गर्नु नसकेर पुलिसमा पनि
100 डेजको लेबर कि हाम्रो चाहिँ नानीहरू मजदुर मात्र हुनु, म तपाईँहरूलाई पनि भन्दैछु मजदुर मात्र यस्तो चाहिँ नहोस् न। एटलिस्ट मैले त यस्तो पनि भनेको छुइनँ 400 स्टुडेन्ट 400 हुनुपर्छ, एटलिस्ट 10 स्टुडेन्ट। तपाईँले 5-6 वटा जुन चाहिँ क्वेसन अगाडि गर्नुभयो, तपाईँले रेज गर्नुभएको छ, यसमा तपाईँ मेनली त्यहाँको जति पनि टिचरहरू छ टिचरहरूको क्वालिफिकेसन पनि मैले छैन, ठिक छैन भन्ने मैले त्यस्तो भन्नु चाहेको होइन। तर तपाईँले डिमान्ड गर्नुभएको छ। मैले चाहिँ अब आई एम नट, हेर्नुहोस् उनीहरू जब स्कुलमा चाकरी गर्दैछन् उनीहरूले पनि खटेको, मलाई उनीहरूले काम पायो भनेर कुनै दुःख पनि छैन, त्यसमा कुनै प्रकारको प्रब्लम छैन। तर मैले मात्र क्वेसन गर्दैछु, यसमा क्यान्डिडेटको गल्ती हुँदैन। हेर्नुहोस् क्यान्डिडेट त म पनि होइन, मलाई डाउट होइन, म पनि क्यान्डिडेट हो किन सोध्नु भयो होइन, किन सोध्नु होइन, म पनि क्यान्डिडेट हुँ र मलाई पनि कामको जरुरत छ। तर मेरोमा ठिक एडुकेसन मतलब ठिक सब्जेक्ट छैन, तर म अर्को सब्जेक्ट टिच गर्दैछु, तर त्यो सब्जेक्टलाई अप्लाई गर्दैछु भन्ने त मैले सोध्नु पाइयो नि त। एउटा त क्वालिफिकेसन माथि गर्नुभएको छ, अर्को एचएम हेडमास्टरको कतिजना रिलेटिभ्सहरू त्यो स्कुलमा काम गरिरहेको छ, टिचिङ गरिरहेको छ है, हजुर कतिजना छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? अब यो चाहिँ मैले जवाब दिनुभन्दा पहिला चाहिँ यहाँ भाइहरू त गाउँकै हो, त्यहाँको स्टुडेन्ट पनि हो उनीहरू भाइहरू, उहाँहरूलाई नै सोध्नुहोस्। त्यो चाहिँ किनभने म भन्नु सक्दिनँ यो, विशेष गरेर म त त्यति साह्रो स्कुलसित क्लोजमा छुइनँ। 2 किलोमिटर 3 किलोमिटर्सको रेडियसमा मेरो घर छ, त्यस कारण भाइले चाहिँ भन्नु सक्छ हाम्रो राजीव भाइ। नमस्कार है, मेरो नाम राजीव हो है, म पेसोकबाट है। र हामीले यो आरटिए गर्ने विषय नानाले धेरै तपाईँलाई बताउनु भयो है। र सेम फ्यामिलीबाट भन्दाखेरि चाहिँ अब हेडमास्टरको चाहिँ तपाईँको लगभग अहिलेसम्म हामीले यसो हेर्दाखेरि चाहिँ एटलिस्ट 4जना 5जना चाहिँ उहाँले आफ्नो सेम फ्यामिलीबाट अपोइन्टमेन्ट गराएको छ है। उनीहरूको योग्यता अनुसार गराएको छ होला, तर त्यसमा पनि कतिवटा चाहिँ अब यहाँनिर खोट भएको छ। जस्तै हामीले यहाँनिर देखेको छौँ कि जो टिचरले अलरेडी एपोइन्टमेन्ट भइसकेको छ है, उहाँको सब्जेक्ट हो नेपाली सब्जेक्टमा एउटा त्यहाँनिर स्कुलमा भ्याकेन्सी क्रिएट गरेको थियो। त्यो चाहिँ हेडमास्टरको मात्रै अधिकार छ स्कुलमा भ्याकेन्सी क्रिएट गर्नु, उहाँले मात्रै सक्छ, हामीले सक्दैनौँ। तर उहाँले गर्यो, एउटा भ्याकेन्सी क्रिएट गरेपछि नेपालीको एउटा सब्जेक्ट भ्याकेन्सी निकालेको थियो र त्यसमा तपाईँको 5जना क्यान्डिडेट आएको थियो। 5जना क्यान्डिडेटलाई चाहिँ यस्तो खालको एउटा इक्जाम गरायो कि जसमा चाहिँ तपाईँको क्लास डेमो, सायद यो अहिले यो अल दार्जिलिङमा सायद यो क्लास डेमो गरेर कुनै पनि एमए गरेको टिचर्सलाई स्टुडेन्टले सेलेक्ट गरेको छैन होला, सायद यो पक्का कुरा होला, सायद तपाईँले पनि थाहा पाएको होला। तर त्यहाँ चाहिँ के भएको छ भने एउटा टिचर्सलाई अपोइन्टमेन्ट गराउनु लागि चाहिँ 5जना क्यान्डिडेट सबैजना एमए गरेको क्यान्डिडेटलाई यसरी स्कुलमा बोलाएर चाहिँ क्लास वाइज आधी घन्टाको डेमो गरायो। र डेमो गराइसके पछाडि उहाँले के भन्यो, जति पनि एप्लिकेन्ट थियो उहाँलाई के भन्यो भने तपाईँहरूलाई हामी इमेल या तपाईँहरूलाई हामी फोन गरेर तपाईँलाई जानकारी दिन्छौँ कि कुन चाहिँ क्यान्डिडेट चाहिँ पास भयो भनेर। तर त्यसको जब त्यो इक्जाम भइसक्यो, डेमो सकेपछि सबैलाई घर पठायो है। तर कसैलाई पनि फोन पनि आएन, इमेल पनि आएन, केही पनि आएन। र डाइरेक्टली हामीले त्यहाँनिर के सुन्यो भन्दा फल्ना क्यान्डिडेट अपोइन्टमेन्ट भयो भनेको सुन्यो। तर त्यो अपोइन्टमेन्ट भएको क्यान्डिडेट चाहिँ हो हेडमास्टरको बान्जी बुहारीलाई गरायो। उहाँको नाम सुधा है, सुधा गुरामा, हजुर, उहाँलाई गरायो। र त्यो त पहिलाको कुरा हो, तर हामीले यो कुरालाई पनि कट्याउनै पर्छ, किनभने आज जुन कतारमा हामी यहाँ अडिएको छौँ, यसले गर्दाखेरि हाम्रो युवा आउने भाइ बहिनीहरूलाई पनि यसमा धेरै प्रेसर पर्छ। किनकि सबैजना अहिलेको सिस्टममा म्याक्सिमम् पढ्ने नै छ, हाम्रो गाउँ बस्तीमा पनि एमए ग्रेजुएसन गर्ने धेरै नै छ। तर यहाँ चाहिँ के भएको छ भने हामीले धेरैजना जुन चाहिँ क्यान्डिडेटहरू थियो इक्जाम गर्ने, उनीहरूले पनि हामीलाई खोट जनाएको छ। हाम्रोमा कतिवटा रेकर्डहरू पनि छ है, उहाँले दिएको तपाईँलाई दिनु त मिल्दैन थियो अहिले नै, पछि हामी तपाईँलाई त्यो पनि साबित गर्छ है। तर हामीले क्यान्डिडेटले के भन्यो भनेदेखि हामीले क्यान्डिडेटलाई फोन गऱ्यो, तपाईँ पनि इक्जाम बस्नु भएको थियो र भन्दाखेरि इक्जाम केही पनि भएन, खालि क्लास डेमो गरायो, त्यति मात्र गरेर हामीलाई फेल गरायो भन्ने खालको उहाँको एउटा हामीपट्टि उनीहरूले एउटा हामीलाई आस्था दिएको छ कि तपाईँहरूले हाम्रो राइट्सको लागि चाहिँ हाम्रो अधिकारको लागि तपाईँहरूले बोलिदिनुपर्छ। यो समाजमा यस्तो प्रकारको यहाँनिर अवहेलना प्रकारले यस्तो खालको सिस्टमलाई यिनीहरूले अप्रुभ गर्दैछ भन्ने खालको चाहिँ उहाँले राखेको छ यो छ। अनि हामीले जिटिएमा हामीले यो आरटिआई 2टा हामीले उयसमा गरेको छ, फर्स्ट पार्ट र सेकेन्ड पार्ट गरेको छ। यो तपाईँले जुन चाहिँ नानाले अहिले भन्नुभयो यो सेकेन्ड पार्ट हो है। फर्स्ट पार्टमा चाहिँ हामीले तपाईँ गरेको छ, फर्स्ट पार्टमा चाहिँ हामीले गरेको छ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ क्वेसन छ है, यो चाहिँ सी र डीको जुन चाहिँ 17 फेब्रुअरीमा जुन चाहिँ यहाँनिर स्टाफहरूको जुन चाहिँ भ्याकेन्सी त्यहाँनिर निकालेको थियो है, यो चाहिँ एक्चुअली यो भ्याकेन्सी चाहिँ हो तपाईँको कुनै गभर्मेन्टले इस्यु गरेको भ्याकेन्सी चाहिँ होइन रहेछ भन्ने चाहिँ हामीले चाहिँ हिजोस्ति मात्रै थाहा पायौँ। कसरी भन्दाखेरि यो इक्जाम तपाईँको 17 फेब्रुअरीमा भएको इक्जाम हो, 1 बजी इक्जाम भएको थियो, तपाईँको रिजल्ट 4 बजी रिजल्ट आउट गरेको थियो। 72जना क्यान्डिडेट थियो, तर 72जनाको पेपर चाहिँ उनीहरूले 3 घन्टामा काटिसकेर एप्लिकेन्टलाई पनि उहाँहरूले अप्रुभ पनि गरे कि तिमी पास भयो भनेर पनि भन्यो।
तर आज हामीले बिस्तारै बिस्तारै आरटिआई जब हामीले गऱ्यौँ है, हामीले यहाँनिर के सुन्नुमा आयो, के बुझ्नुमा आयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ इक्जाम गराएको छ है, इक्जाममा जो क्यान्डिडेट 6 जना क्यान्डिडेट सेलेक्सन गरेको छ नि, उहाँहरूमा चाहिँ 3 जना क्यान्डिडेट स्कुल आउनु थालिसकेको छ, ताकि त्यो क्यान्डिडेटको चाहिँ कुनै पनि अपोइन्टमेन्ट पनि उनीहरूको छैन र जिटिएले दिएको पनि छैन भन्ने चाहिँ यहाँनिर हामीले यहाँ लुइस जुब्लीबाट पनि हामीले यहाँ दिएको छ, एउटा पेपर दिएको छ है, जुन चाहिँ यो हामीले आरटिआई गरेको जुन चाहिँ कन्सर्न छ यो गरेको छ, यसमा चाहिँ जिटिए गभर्मेन्टसँग चाहिँ कुनै पनि रिलेट छैन भन्नुहोस् यो भ्याकेन्सी चाहिँ। तर जस्तै हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भन्यो यो जुन चाहिँ भ्याकेन्सी क्रिएट गर्यो, यो चाहिँ भ्याकेन्सी क्रिएट गर्नुको मेन उनीहरूको चाहिँ जो त्यो स्कुलमा पहिलो दिन 3 वर्ष 2 वर्षदेखि चाहिँ भोलिन्टियर्स गर्दै थियो उहाँहरूको लागि खोलेको भन्दैछ। तर उहाँहरू चाहिँ रेगुलरली गरिरहेको छ, भोलिन्टियर्स गरिरहेको छ, तर अहिले फेरि 3 जना चाहिँ अपोइन्टमेन्ट गरिसकेको छ, उनीहरूको कुनै पनि त्यसमा उनीहरूको अपोइन्टमेन्ट लिएर छैन, उनीहरू स्कुल आउँदैछ, त्यो पनि हाम्रो एउटा विषय छ। भनेपछि त्यहाँनिर 72 जनाले जो इक्जाम दिएको थियो त्यसमा 6 जना क्यान्डिडेट चाहिँ सेलेक्ट भयो। हजुर, त्यो 6 जना मध्ये चाहिँ कति जना चाहिँ एचएनको आफन्त? त्यसमा चाहिँ पनि छ, त्यसमा चाहिँ आफन्त त छैन है उहाँको। त्यसमा हेरेको चाहिँ अब एउटा यसो कुरा गर्दाखेरि अब कुरा त भित्रभित्र नि भित्रभित्र कुरा गर्दाखेरि चाहिँ यसमा के बुझ्छ भने अब हामीले भन्नु चाहिँ मिल्दैन है, त्यस्तो छ बिकज कि विदाउट प्रुफ एभ्रिथिङ इज जस्ट एन एलिगेसन है। अनि हाम्रो अर्को विषय चाहिँ यहाँनिर जुन चाहिँ यो क्वेसन पहिलाको थियो नि सेकेन्ड आरटिआईमा हामीले एउटा यहाँनिर तपाईँको हामीले एउटा क्वेसन गरेको थियो, त्यो क्वेसन चाहिँ हो तपाईँको आरटिई, तपाईँले सुन्नुभएकोलाई राइट टु एडुकेसन भने चाहिँ फ्री एन्ड कम्पलसरी एडुकेसन 2009मा गभर्मेन्ट अफ वेस्ट बेङ्गाल गभर्मेन्ट अफ इन्डियाले चाहिँ यो इम्प्लिमेन्ट गरेको छ अल ओभर इन्डियाको धेरै जस्तो स्टेटहरूमा, 2टा स्टेटहरू छोडेर सायद। तर यहाँनिर राइट टु एडुकेसनको हामीले आज कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको 6 वर्षको नानीदेखि लिएर 14 वर्षको नानीले चाहिँ क्लास 5 देखि लिएर क्लास 8 सम्म चाहिँ विदाउट एनी फिज स्कुल पाउनुपर्छ भन्ने चाहिँ गभर्मेन्ट अफ इन्डियाले नोटिफिकेसन गरेको छ र पनि यहाँ आज पाहाडको स्कुलहरूमा गभर्मेन्ट स्कुलहरूमा धेरै नै स्कुलहरूमा यो स्कुल फिस उठाउने काम गरिरहेको छ। तर हामीले किन उठायो भनेर प्रश्न किन गर्दैछ भन्ने यो एउटा गभर्मेन्टले हामीले एउटा सिम्पल इक्जाम्पल तपाईँहरूले के दिन्छु भन्ने, जब तपाईँको घरको बिजुलीको बत्तीको बिल आउँछ तपाईँहरूकोमा है, तपाईँहरूले एक दिन तपाईँले लेट भयो भने तपाईँले फाइन तिर्नुपर्छ। तर आज हामीले स्कुलमा यत्रो पैसाहरू तिरेर नानीहरूलाई गभर्मेन्ट स्कुलमा पैसा तिरेर पढाइरहेको छौँ जहाँ हामी फ्री पढ्नु पर्ने हो, तर आज हामीले त्यसको कुनै पनि हिसाब किताब देखाएको छैन। र यो हिसाब किताब खोज्नुको लागि पनि हामीले यो आरटिआई गरेको राइट टु एडुकेसन चाहिँ हाम्रो स्कुलमा हुनुपर्छ। तर म यही भन्छु जति पनि हाम्रो पाहाड एरियामा जति पनि यो जिटिए क्षेत्रमा हाम्रो मजबुर गरेर कमान नबस्ने दाजुभाइ दिदीबहिनीहरू, आमा बाउ दाजुभाइ जति पनि छन् उहाँहरूले दुःख गरेर आफ्नो छोराछोरीले राम्रो शिक्षा पाओस् भनेर उहाँले दिनरात मिहिनेत गर्छ, पानी झरी नभनिकन चियापत्ती टिपेर उहाँहरूले एकदम खट्टी खाएर एउटा नानीलाई स्कुलमा पढाउनेसम्म बनाउँछ। तर हामीले एउटा गभर्मेन्ट यति राम्रो उपलब्धि छ हुँदाहुँदै पनि हामीले नपाउँदाखेरि चाहिँ हामी कहाँ जानुपर्ने, हामीले कसरी खोज्नुपर्ने भनेर चाहिँ एउटा बेस्ट वे चाहिँ हामीले के देख्यौँ, वी हेभ टु गो विथ आरटिआई। हामीले आरटिआईसँग जानुपर्छ र आरटिआईले हामीले जे दिन्छ हामी त्यसलाई फलो गर्छौँ भनेर चाहिँ यो आज हामीले आरटिआई गरेको छौँ। र हामी यही चाहन्छौँ कि जति पनि गभर्मेन्ट स्कुल छ अल ओभर दार्जिलिङमा उहाँहरूले चाहिँ यो आरटिए जुन चाहिँ आरटिएको मुताबिक हुन्छ, उहाँहरूले जुन चाहिँ एउटा नानीको स्कुल फिस तपाईँले 1000 रुपियाँ दिन उठाउँछ, 1000 रुपियाँ 1525 उठाउँछ, त्यसमा चाहिँ उनीहरूले यसको हामीले जुन चाहिँ हामी अरू स्कुललाई पनि बादमा अरू स्कुलहरू यसमा हुनसक्छ। र फर्स्ट अफ अल चाहिँ हामीले आफ्नो स्कुललाई किन टार्गेट के भन्दा चाहिँ हामीले सजिलोको लागि, किनकि मेरो घरकै छ आरटिआई पनि गरिसक्नु भएको छ लगभग 3 महिना 4 महिना कति भयो भने, तर यसको के आन्सर पाउनु एउटा यसको एउटा एन्सर आएको छ। तपाईँले मैले अघि भने है, यसको चाहिँ यो जुन चाहिँ सेकेन्ड तपाईँलाई नानाले यो भन्नुभयो नि यो 15वटा क्वेसन, यसको चाहिँ एन्सर हामीलाई दिनुभएको छैन। लगभग 4 महिना बितिसक्दा यसको हामीलाई कुनै प्राइभेट स्कुलबाट रेस्पोन्स छैन। तर हामीले फर्स्ट गरेको आरटिआई जुन चाहिँ हामीले स्कुलको भोलिन्टियर्सको टिचरमा गरेर उहाँहरूले दिनुभएको छ त्यसमा त हामी सेटिस्फाई छैनौँ, किनभने जुन चाहिँ एउटा गभर्मेन्ट अफ यो माथि हाम्रो जिटिएले भन्दैछ यहाँनिर क्लियर दिएको पनि छ जिटिए गभर्मेन्टले, जिटिएमा कुनै भ्याकेन्सी क्रिएटै छैन। फर्स्टमा तपाईँले जुन चाहिँ आरटिआई गर्नुभयो त्यो त्यसको आन्सर पाउनुभयो, त्यसमा तपाईँहरू सेटिस्फाइड छ? वी आर नट सेटिस्फाइड, द्याट्स वाइ यहाँनिर हामी छ नि आरटिआई गर्नुभयो, तपाईँहरूले त्यसको आन्सर अहिलेसम्म पाउनुभयो। हजुर हजुर। भनेपछि अब फर्दर तपाईँहरूको के स्टेप के लिने विचार छ? अब हाम्रो फर्दर स्टेप चाहिँ हो एपिलेट अथोरिटीमा एपिल गर्ने होइन, एपिलेट अथोरिटीमा अपिल गरेर हामीले रिमाइन्डर बुझाउने गर्छौँ र उहाँहरूले नै जति स्टेप लिनुहुन्छ, नत्र यो आरटिआईको जुन प्रोसेस अनुसार हुन्छ त्यही अनुसार नै हामीले चाहिँ कदम उठाउने छौँ। र अर्को कुरा म फेरि यहाँ भन्दैछु, भाइले कुरा गरिहाल्यो आरटिईको, जसमा मेरो यहाँ क्वेसन पनि छ। र अर्को यहाँनिर जब हामीले अस्ति 28 तारिक एउटा प्रेस निकाल्यौँ, त्यहाँको हामीले प्रेसबाट नै हाम्रो आदरणीय सरज्यूबाट सुन्यौँ आन्सरहरू पनि। अनि आन्सरमा उहाँले भन्नुभयो कि बिकज अफ द पेन्डेमिक वी आर अनेबल टु कन्डक्ट एनी एमसी मिटिङ एन्ड विदाउट द permission of MC, I cannot reply. And I think in a government school, how powerful is MC? Managing committee कति powerful हुन्छ र what is the role of managing committee? The digital India हो,
उहाँले इमर्जेन्सी मिटिङ टिचरहरूसित राख्नु सक्नुभयो, तर एमसीसित उहाँले राख्नु सक्नु भएन। र डिजिटल इन्डियामा प्राइम मिनिस्टरदेखि लिएर इन्टरनेसनल म्याटर पनि अनलाइन हुने गर्छ। तब इच्छा भए उहाँहरूले अनलाइन मिटिङ राख्नु सक्छ। एउटा अर्को स्कुलको डेभलपमेन्टमा मैले गरिमामा प्रश्न उठाएँ भन्ने मलाई काउन्टर एलिगेसन लाग्यो। हेर्नुहोस्, यो अभियान, म यसलाई अभियान भन्छु, यो कुनै लडाइँ होइन, यो हाम्रो ग्रुप र हेडमास्टरज्यूको होइन। मलाई त हेडमास्टर सरले धेरै माया गर्नुभएको हो। मैले मेरो पर्सनल रिलेसनसिप हेरिनँ, सोसाइटी हेरेँ। म एउटा सोसाइटी बनाउन चाहन्छु, युवाहरूको साथ पाएँ, तपाईँहरूको साथ पाएँ, जसमा चाहिँ एटलिस्ट एजुकेसन सेक्टर चाहिँ सबै कुरोबाट अलग बसोस् न, योग्यताले प्रमुखता पाओस् होइन। आफ्नै मान्छेमा योग्य छ भने त होस् न, तर योग्यता माप्ने के चाहिँ मापदण्ड छ पहाडमा? कुनै पनि कम्पिटेटिभ इक्जामै हुँदैन र त्यो भित्र सबै अब बुझिहाल्छ। मैले धेरै यस विषयमा चाहिँ बोल्नु हुँदैन। र यदि बिल्डिङ ठुलो बिल्डिङ नै डेभलपमेन्ट हो भने चाहिँ तपाईँहरू सेरिकल्चर तकदामा देख्नुहुन्छ, ठुलो इन्जिनियरिङ कलेज छ, त्यहाँबाट हाम्रो क्षेत्रीयलाई कति चाहिँ नाफा फाइदा भएको छ र क्षेत्रीय त्यहाँबाट कति शिक्षित भएको छ र क्षेत्रीयहरूले कति त्यहाँबाट चाहिँ चाकरी पाएको छ र फ्याकल्टी मेम्बर त्यहाँ कति छ र स्टुडेन्ट त्यहाँ कति छ। र त्यहीँनिर पेसोकै भित्र तपाईँहरूले सायद सुन्नुभयो होला, ललिता स्याङ्देन मेमोरियल स्कुल भनेर घिसिङ, हाम्रो आदरणीय घिसिङज्यू स्व घिसिङज्यूको पालोमा खोलिएको थियो अन्डर डिजिएससी, जसमा मैले पनि 1.5 वर्ष एडहकमा काम गरेँ। त्यहाँनिर एउटा ठुलो बिल्डिङ छ, तर त्यो बिल्डिङ अहिले रित्तो छ। किन रित्तो छ? विकास हो भने त त्यहाँनिर त धेरै विद्यार्थीहरूले अहिले त ठुलो पोस्टमा पुगिसकेको हुनु पर्थ्यो। र मलाई चाहिँ ठुलो बिल्डिङ हुँदैमा चाहिँ र त्यहाँनिर नयाँ सब्जेक्ट एड हुँदैमा म त्यसलाई विकास मान्दिनँ, डेभलपमेन्ट मान्दिनँ, उपलब्धि मान्दिनँ। म चाहिँ त्यो एउटा झोपडीबाट पनि कतिजना विद्यार्थी ठुलो राम्रो हाम्रो समाजमा अघि बढेको छ, त्यसलाई चाहिँ म उपलब्धि मान्छु। म चाहिँ constructional, not development, but human development is the real development. यही नै मेरो यो विकासमा गरिमामा मैले उंगली उठाउनेमा चाहिँ मेरो जवाब छ। तपाईले एक्जाम चाहिँ दिनुभयो त्यो स्कुलको उसको लागि? म त गर्दिनँ, काम म गर्दिनँ, किनभने मेरो लाइफमा गोल नै हो सोसल एक्टिभिजम। जब म सोसाइटीमा एक्टिभिजम यस्तो काम गर्छु, बोल्छु, म कुनै पनि सिस्टमसित जोडिनु सक्दिनँ। जब म सिस्टमसित जोडिन्छु, म बायस हुन्छु या कुनै न कुनै ठाउँमा म सायद कम्पेल्ड हुन्छु, म बाउन्ड हुन्छु नि त। मैले मेरै घरमा मेरै बहिनीलाई मैले जब दिन्छु होला, या मैले न कुनै साहुलियत, मैले फेभरेटिजम मैले लिएँ भने म तपाईँहरूको सामने यसरी खुल्ला बोल्नु सक्दिनँ। र मेरोमा जब होस् नहोस्, तर मेरो भित्री मान्छे चाहिँ इमान्दार होस्। जब प्रश्न राख्दैछु, तर मलाई प्रश्न गरेको मैले बेझिझक जवाब दिनु सकौँ। मैले अप्लाई गरेँ भने यहाँ भाइहरूले चाहिँ इक्जाम बसेको थियो, म अप्लाई गर्दिनँ पनि, मलाई जब चाहिँदैन पनि, र बिना जब पनि धेरै गर्नु सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पेश गर्न चाहन्छु।